इन्स्पेक्टर, तिमी मेरो पछाडी पर्दै गर, म सधैँ तिम्रो अगाडि नै पर्छु। इन्स्पेक्टर अशोक शर्मा हो मेरो नाम। कति भाग्छस् देव, भाग! एक दिन तेरो हातमा कानुनको हत्कडी लगाएरै छोड्छु, त्यो पनि रेड ह्यान्ड। सर, चटकीले चटक देखा जस्तै भाग्यो त देव त सर। श्याबास भतिज, श्याबास। मलाई विश्वास थियो मेरो भतिजले यो काम फत्ते गर्छ भनेर। हेरेको हेरै भयो रे त्यो छुसी इन्स्पेक्टर। सायद त्यसलाई थाहा थिएन यो रणवीर सिंहको ओढारमा देव जस्तो बाघ बस्छ भनेर। ला, इन्जॉय, इन्जॉय माई बॉय, इन्जॉय। काका, स्वयं भगवानले त देवको बाटो रोक्न सक्दैनन् भने त्यो इन्स्पेक्टर सायद त्यसलाई थाहा छैन होला देव र कानुनको वर्षौंदेखि लुकुमारी चलिरहेको छ भनेर। यो असम्भव, देवको हातमा लाग्ने हत्कडी अहिलेसम्म बनेको छैन। तबसम्म काका भतिजाको काम चलिरहन्छ, जबसम्म काका भतिजाको साइनो मजबुत रहन्छ। जय होस् काका। इन्स्पेक्टर अशोक शर्मा हो मेरो नाम। डराउनु पर्दैन देव, म तिमीलाई अहिले केही पनि गर्दिन। तर देव, तिमीले त्यो सामान कसलाई दियौ भन त। इन्स्पेक्टर, अहिले मेरो खाने पिउने समय हो, मलाई डिस्टर्ब नगर। ओके, नो प्रब्लम। म पनि आज तिमीसँगै बसेर पिउन चाहन्छु। किन, तिमीसँग बसेर पिउन हुँदैन? हुन त तिम्रा सारा रेकर्डहरू मसँगै छन्। मैले चाहे भने म तिमीलाई अहिले नै पनि गिरफ्तार गर्न सक्छु, तर यस्तो रमाइलो गरिरहेको बेला होइन। म तिमीलाई अपराध गरिरहेको बेला त्यो पनि रेड ह्यान्ड समाउन चाहन्छु। कोही नानी देखेन सपना देख्छ भने मेरो भन्नु केही छैन। सपना? सपना त कमजोर मान्छेहरूले देख्छन् देव। इन्स्पेक्टर अशोक शर्माले कहिले सपना देख्दैन। तर याद राख, एक दिन तिमीलाई म यो कानुनको पन्जामा पारेरै छोड्छु। Hey!
गाडी त बिग्रियो भाइ साहब। ला अब के गर्ने, यही नजिकै त हो नि, हिँडेर जाउँ है। हुन्छ। ओ मैया कता हिँडे कि हाँ अशोक, त्यो रेस्टुरेन्टमा नाच्ने त्यही केटी होइन? हो यार। आइज हे भैया, रेस्टुरेन्टमा त खुब कम्मर मच्काई मच्काई नाच्छ नि। आऊ न, अब यो दिलमा पनि नाचौँ। मुख सम्हालेर बोल, रेस्टुरेन्टमा नाच्ने केटी कुनै खेलाउन होइन। मुख त सम्हाल्नु ला, तर यो दिल कसरी सम्हाल्नु? हामीलाई पनि सेवा गर्ने मौका देऊ न भैया। दिदी बहिनी त छ, तर गर्लफ्रेन्ड छैन क्या? मुसुक्कै हाँसी देऊसुक्कै यहाँ बचाउन कोही पनि आउँदैन। सुन्दरतालाई यसरी जथाभावी देखाएर नहिँड्नुहोस्। माया के भयो तँलाई? हँ, के पनि भएको छैन, हिँड। देव, हाम्रो देशमा भगवानहरू अलपत्र परेर बस्नु भएको छ। मान्छेहरूको भगवान प्रति विश्वासै रहेन। अब हाम्रो देवताहरू विदेशमा सबैले मान्ने ठाउँमा सुरक्षित बस्नुहुनेछ। मालको डेलिभरी ठिक 4 बजे, ठाउँ त थाहा छँदैछ। तर होसियार, इन्सपेक्टर अशोक तिम्रो पछि परेका छन् नि। देवलाई समात्ने उनीहरूको सपना कहिले पनि पूरा हुँदैन। बहादुर छ मेरो भतिज, तर मूर्ख। हजुर, मलाई बचाउनुहोस् हजुर, किनभने मलाई मार्नु लगाइयो। पैसा प्याकेट मार्ने, कसको पैसा चोर्यो यसले? उहाँको पैसा चोर्यो यसले, हेर्नु त उहाँको पैसा आफ्नै छ। हजुर, आमाको उपचारको लागि औषधि किन्ने पैसा त भएर हजुर। जब 100 रुपियाँको लागि यो बिचाराको ज्यान लिन चाहनुहुन्छ तपाईँहरू, कसको पर्छ यो? मेरो ल लिनुहोस्। हजुर हजुरको जय होस्। ललियो पैसा, आफ्नो आमाको उपचार गर्नु। तर यो पैसा म ठिक छ, तिमीले तिर्नु पर्दैन। यदि तिम्रो आमा ठिक भइन् भने म सम्झिन्छु मैले आफ्नो आमाको लागि खर्च गरेँ। हजुरको जय होस्, भगवान्ले हजुरको रक्षा गरे। आमा सुन्नुहोस् त,
यो तपाईको कोट। थैंक यू। हुन त म घरमै आउन खोजेकी थिएँ, तर यहाँ भेट भइहाल्यो। साँच्चै एउटा कुरा सोधौँ? सोध्नुस्। आज म कस्तो देखेकी छु? एकदम राम्री। देव जाँदैछ दिउँसो 4 बजे। ल ठिक छ ल। सर, खडानन्द बाजेले भन्नु भएको यदि शत्रु चलाक छ भने देखि त्यसको पछाडी नलाग्नु नै राम्रो हुन्छ। चुप लाइन। नम्बर 210। नम्बर 420। ए मूर्ति कहाँ छ? पैसा कहाँ छ? ए पैसा देखाइदे। पुरै 50,00,000 छ। मूर्ति डेकीमा छ। पैसा ले। गोली खान्छस् कि मूर्ति दिन्छस्? ए जागेर डिकीबाट मूर्ति लिएर। के पनि छैन यहाँ त। मैले तलाई भनेकै थिएँ नि रेड एन्ड समाज छु भनेर। आज यो कानुनको हतकडी तेरो हातमा लाग्छ। इन्स्पेक्टर, त्यो हतकडी अझ देवको हातबाट धेरै टाढा छ। सर, हतकडी? त्यो पक्कै यतै कतै लुकेको हुनुपर्छ। मलाई यहाँ गोली लगाइरहेको छ, पुलिस मेरो पिछा गरिरहेको छ। पुलिस आए जस्तो छ। सर, ढोका त खोलेन नि। मेरो विचारमा त्यो पक्कै यही भित्रै हुनुपर्छ। यो के तरिका हो इन्स्पेक्टर? अर्काको कोठामा राति राति आउन लाज लाग्दैन? आई एम सरी। बाई द वे, उहाँ चाहिँ को हुनुहुन्छ? उहाँ मेरो श्रीमान हुनुहुन्छ। पाप सर, घनघोर पाप। यसरी लोग्ने र स्वास्नी मात्रै सुतेको ठाउँमा हेर्नु, त्यो पनि चुकुल फुटाएर। यो चाहिँ खडान्द बाजेले भन्नुभयो यो जस्तो पाप के पनि होइन रे सर। त्यसैले जाउँ सर यहाँबाट। Ugh.
किन गोली सक्दो माया माया गोली सक्दो कति लामो भाग्य रेखा तिमी त इन्स्पेक्टर की श्रीमती हुनु पर्ने कहाँ सात वर्ष भइसक्यो तुम्र त हलदारको हलदारै छ प्रभु तिमी अब खडानन्दको शरणमा छौ तिम्रो हवलदार अब इन्स्पेक्टर हुने पक्का सुन्दरी ओहो खडानन्द बाजे दर्शन आयुष्मान भव सुन्नु न के भयो मेरो हात हेर र उहाँ गुरुले भन्नुभएको तपाईँ हलदारबाट इन्स्पेक्टर हुने भयो रे हो र खराङ बाजे राम्रोसँग हेरिदिएको हो राम्रोसँग हेर्ने उल्टाई पल्टाई तलदेखि माथिसम्म माथिदेखि तलसम्म सबै हेर्दे पात्रोमा पात्रोमा त्यसो भए लाउन प्रभु मेरो पनि हेरिदिनु पर्यो के हात पक्का पक्की गर्नलाई ओ तपाईँको त 7:30 को दशा रहेछ त्यसको लागि म एउटा मन्त्र दिन्छु रिते निस्वा रैसा मृरा इलान्दे इलान्दे यो मन्त्र 108 चोटी आँखा चिम्लेर जप्नु होला यो 108 चोटी यो मन्त्र जपे भनेदेखि मेरो पक्का पक्की छ छ नि अहिलेदेखि नै जप्नु होला मैले सुरु गरे प्रभु मैले सुरु गरे रिते निस्वा रैसा मृरा इलाम्दे इलाम्दे रिते निस्वा रैसा मृरा इलाम्दे इलाम्जेको पछाडी पुलिस लिनुस् त पुलिस र मेरो लुकमारी त परसो देखुन चलिरहेछ आखिर किन पुलिस तपाईँको पछाडि लागिरहन्छ भो माया पुरिसकेको घाउलाई कोट्याउने कोसिस नगर मैले आफ्नो सबै दुःख र पीडाहरूलाई आफ्नै छातीभित्र बन्द गरिसकेको छु दुःख र पीडा मनभित्र जम्मा गरेर मन हल्का हुँदैन देवजी कमसेकम अलिकति भए पनि दुःख मलाई बाँड्नुहोस् न माया मेरो पनि आफ्नो एउटा अतीत थियो एउटा आमा हुनुहुन्थ्यो एउटा सानो घर थियो ल यो औषधि लेखिदिएको छु यो औषधि मगाउने अनि ल्याएर खुवाउने है आमा म औषधि लिएर आउँछु है पढ्दैन छोरा औषधि किन्नलाई पैसा पनि त हुन पर्यो नि कहाँबाट ल्याउँछस् त्यत्रो पैसा पढ्दैन देव पढ्दैन हामी गरिबहरूको जिन्दगी यस्तै हो अभावमा नै जन्मिन्छ र अकालमा नै मर्छ होइन आमा म जसरी भए पनि औषधि किनेर लिएर आउँछु म औषधि किनेर लिएर आउँछु आमा सौजी पैसा कसलाई खोज्ने होला भरिया साउजी म बोकिदिउँ बोक्न सक्छौ यो सक्छु ल बोक टोटाउनु हो कि बजियाले फेरि सारा बर्बाद गर्यो यसले हे भगवान् आमालाई औषधि किन्ने पैसा मैले जम्मा गर्न सकिनँ मेरो आमालाई जसरी भए पनि निको पारिदिनु भगवान् मेरो आमालाई जसरी भए पनि निको पारिदिनु
तेरी माँ चोर, मंदिर को पोछा चोर है ना तो, तेरी माँ डाका। मेरा अब सारे बिरामी मिल जाते, पैसा औषधि किन्ने पैसा चाहिए कुछ, पैसा दिनुस। ताला औषधि किन्ने पैसा आयो, ये तो मंदिर को लाई गजर बनाने पैसा आयो, उठ बाबा मन नवाई का खाते हरू, औषधि किन्ने छह भरना, ढांते रा पैसा चोरने। तिमलाई पैसा चाहियो हैन हिँड मसँग कस्तो जिरेको छ जस्तो पुराइछ कृष्ण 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 हरि शरणम आमा आमा हेर्नुस् त मैले औषधि ल्याएको छु औषधि खान उठ्नुस् न आमा आमै मैले फलफुल पनि ल्याएको छु आमै फलफुल पनि ल्याएको छु आमा उठ्नुस् न आमा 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 उठ्नुस् न के भयो तपाईलाई आमा उठ्नुस् न आमा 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 के भयो तपाईलाई आमा दीप काका आमा किन नउठ्नु भएको काका जो मर्छ त्यो कहिले उठ्दैन तेरो आमा मरिसकी देव आफ्नो आँसु पुछ र मेरो कुरो सुन यो संसारमा रोएर केही पनि पाइँदैन यहाँ इमान जमानको कुनै महत्व हुँदैन जुन कुरा मागेर पाइँदैन त्यो कुरो खोज्न सक्नुपर्छ खोज्न सक्नुपर्छ खोज्न सक्नुपर्छ खोज्न सक्नुपर्छ हिँड मसँग म तिमीलाई यो संसारमा बाँच्ने तरिका सिकाउँछु ल ल यो पनि तिमीलाई अनि ल यो पनि तिमी हेरको है अनि यो चाहिँ तिमी हेरको है छ्या कस्तो छिल्लेको बुढो यो पैसाले त मन्दिरको गजुर बनाउने भनेको हैन म लिन्न है तेरी का गजुर सजुर बन्दै गर्छ बन्दै गर्छ गजुर पहिला यो पैसाको नोटले मेरो मजुको प्वाख त बनाउन देऊ देऊ न भने हेर यो ढोङ्गी पुजारीको चाल यो पैसा जुन पैसाले तेरो आमाको ज्यान बचाउन सक्थ्यो त्यो पैसा यो रासलीलामा उडाउँदैछ भन्दे कसले गर्दा तेरी आमा मरिन् यसले गर्दा तेरी आमाको हत्यारा को यही हो देव तमाथि यसले धेरै अन्याय गर्यो अब न्याय गर्ने पालो राम पैसा भइदिएको भए सायद मेरी आमा मर्दैन थिइन होले र यो पापी संसारले यही सत्य सिकायो कि मानिसले जे गरी जसरी कमाओस् सबभन्दा ठुलो कुरा पैसा रहेछ हो म पनि मान्छु कि संसारमा सबभन्दा ठुलो कुरा पैसा हो तर पैसाले सबै थोक किन्न पाइँदैन पैसाले संसारमा के किन्न सकिँदैन माया माया किन्न सकिँदैन खुसी
खुशी किन सकिदैन? कहाँ छ माया, कहाँ छ खुशी? तपाई हेर्न चाहनुहुन्छ? म देखाउँछु त्यो खुशीको संसार। ल हिँड्नुहोस्। हेर्नुहोस् यो विधवा आइमैलाई, सहाराको लागि लोग्नेको काँच छैन, तर पनि बाँच्ने आश अझै मरेको छैन। हेर्नुहोस् यो रोटी, तपाईँले खाने जस्तो 84 व्यञ्जन त होइन यो, तर पनि यिनीहरू यही नुन र रोटीमा हाँसी खुसी छन्। मलाई हेर्नुहोस्, म पनि रेस्टुरेन्टमा नाच्ने केटी हुँ, र पनि म हाँसी खुसी नै छु। किन थाहा छ तपाईँलाई? किनभने म आफ्नो इमान बेच्दिनँ, जिउ बेच्दिनँ। तर तपाईँले त आफ्नो इमान धर्म, यहाँसम्म कि आफ्नो जिउ पनि रणवीर सिंहका बन्दकी राख्नु भएको छ। बस माया, बस भयो। म त चाहेर पनि त्यो संसारलाई छोड्न सक्दिनँ। चाहना हुनुपर्छ, मान्छेले जे पनि गर्न सक्छ। वाल्मीकि डाकु त महात्मा बने भने तपाईँ त फेरि मान्छे। यो सम्भव छ माया? फेरि म के को लागि फर्किने, किन फर्किने? को नै छ र मेरो आफ्नो भन्ने? छ कोही, तपाईँको बाटो कुरिरहने, तपाईँलाई आफ्नो भन्ने, तपाईँलाई माया गर्ने। स्वागत छ मेरो भाइ, स्वागत छ। मेरो भाइलाई फूल मालाले स्वागत गर। माला होइन दाई, मलाई टिका लगाउनु छ, शेखरको रगतको टिका। हाम्रै 50 लाख हडप्यो, उल्टो मलाई जेल। 7-7 वर्षसम्म जेलमा बिताएको त्यो कालरात्रि मैले बिर्सेको छैन दाई। तैले आफैले त्यसलाई मार्ने कसम खाएको थिइस् र मात्रै, नत्र अहिलेसम्म त्यसको 7 चोटि श्राद्ध भइसक्यो। ठुले, कहाँ छ त्यो शेखरे? हजुरलाई भेट्न उहाँहरू आउनु भएको छ। हे तपाईँहरू किन आउनुभयो यहाँ? हामीलाई त तपाईँको ठेगाना फेला पार्न साह्रै गाह्रो पर्यो। ठेगाना किन चाहियो तपाईँहरूलाई मेरो ठेगाना? आज म तपाईँको नासो तपाईँलाई जिम्मा लाउन आएको छु। ज्वाइँ साहब, ज्वाइँ साहब, नासो यो के भन्दै हुनुहुन्छ तपाईँहरू? हेर्नुहोस् त, हाम्रो छोरा। छोरा? कसको छोरा? मेरो छोरा? यसरी नै मैले प्रत्येक बच्चाहरूलाई आफ्नो छोरा भन्दै हिँड्ने हो भने भोलिदेखि मलाई सडकका खाते बच्चाहरूले भन्ने छन् बा ड्याड। बिहा गरेर सिन्दुर हालेर ल्याएकी आफ्नो स्वास्नीलाई पनि यो के भन्नुभएको? ए बुढा, तेरो छोरी सजिलै मानेन, त्यही भएर मैले बिहेको नाटक गर्नु पर्यो। ए यिनीहरू सजिलै मान्छन्, यिनीहरूलाई सिन्दुर हाल्नै पर्दैन। गरिबको जिन्दगी माथि यसरी खेलबाड गर्नु त भएन नि हजुर। मेरी छोरी र नातिको बिजोग हुने भयो हजुर। ल यो पैसा राख, यो पनि राख, यो बच्चालाई लगेर अनाथ आश्रममा राख्दे। रह्यो तेरो छोरीको कुरा, यसलाई त पैसाको के कमी हुन्छ? यति राम्री छे, पैसा कमाइहाल्छ नि। बाबा, यस्तो पापीको अगाडि आफ्नो शिर झुकाउनुहुन्न, यस्तो दानव राक्षससँग गिरगिराएर जीवन बिताउनु भन्दा त बरु मर्नु नै बेस। हिँड्नुहोस् यहाँबाट, म तपाईँलाई अरू बेजत हुन दिन्न। हिँड्नुहोस् बाबा, हिँड्नुहोस् यहाँबाट बाबा, हिँड्नुहोस् यहाँबाट बाबा, जाउँ बाबा, हिँड्नुहोस्। म सुन्दैछु त्यो शेखर अहिले काठमाडौँमै छ रे, म गएर त्यसको नाम निशान मेटाएर आउँछु। दाई मूर्ख केटो, भर्खर त जेलबाट छुटेको छस्, फेरि जेलकै हावा खाने? त्यो काम तैले होइन मूर्ख,
अरु कसैले गर्नु पर्छ। साँप पनि मर्ने, लट्ठी पनि नभाचिने। हेर्दै जा त रणवीरको रणनीति। धन्यवाद। काका भतीज, तिम्रो अत्तो पत्तो छैन भाइ। तिमी जहाँ भए पनि तुरुन्त मौका आउनु पर्यो है। धन्य हो प्रभु, त्रिकालदर्शी महाराज कडानन्द बाजे। अब त म एकैचोटि इन्सपेक्टर हुन्छु कि क्या हो। मलाई सामानको हैन, तिम्रो चिन्ता थियो भतिज। तिमी मेरो लागि अमूल्य छौ, लेऊ। काका म पिउँदिन आज। आज मेरो बाघ पनि शाकाहारी भयो। खैर प्रताप, चिन्छौ हैन, यसैले गर्दा हाम्रो 50 लाखको सामान जफत भएको थियो। यो प्रतापले जेल बस्नु परेको थियो। आज सब हिसाब किताब चुक्ता गर्ने समय आएको छ देव। आज यो शेखर 1.5 करोडको सुन लिएर एक्लै सिमाना पारी जाँदैछ। देव, मलाई जसरी भए पनि त्यो सुन चाहियो। यो काम तिमी मात्रै गर्न सक्छौ। काका, आजदेखि मैले यो कामको संसार छोड्दैछु। यो लिनुहोस् तपाईँको पैसा। देव, मलाई थाहा थियो भतिज, तिमी मलाई कुनै चुट्किला सुनाउन चाहन्छौ। प्रेम भयो सज्जन मान्छे भन्ने, बिहे गर्ने, घरजाम गर्ने। होइन काका, मैले निदो गरिसकेको छु। यो बन्दुक, गोली, चक्कु, छुरी, मारकाटको दुनियाँबाट म आफूलाई टाढा लाँदैछु। भतिज, जति टाढा गए पनि एकचोटिको अपराधी सधैँ अपराधी हुन्छ। हाम्रो संसारबाट भाग्ने कुनै बाटो छैन अब। त्यो बाटो म खान्छु काका। ए, कसले तिमीलाई आमा बाबुको माया दिएर हुर्कायो? कसले तिमीलाई फुटपाथबाट उठाएर यत्रो सिङ्गो मान्छे बनायो? कसले तिमीलाई यो संसारमा बाँच्न सिकायो? मैले देव, मैले, मलाई नै छोडेर जाने कुरो गर्छौ तिमी? दाई, जेसुकै गरे पनि अर्काको रगत आफ्नो हुँदैन। तपाईँले यसलाई आफ्नो चेला मानेर हुर्काउनु भयो, बढाउनु भयो, तर यसले तपाईँलाई आफ्नो गुरु मानेको रहेनछ दाई। त्यसो नभन प्रताप, म काकाको लागि जान दिन पनि तयार छु। म यो पापको दुनियाँबाट मुक्ति चाहन्छु। हुन्छ देव, यो अन्तिम काम मेरो लागि गुरु दक्षिणा स्वरूप गर्देऊ। त्यसपछि म तिमीसँग केही पनि माग्दिन। ठिक छ काका, तर मेरो यो अन्तिम काम हुनेछ। मूर्ख केटो, अब भने तेरो कसम पूरा हुनेछ। बुझि छैन त कुरो? अब यो संसारमा तेरो आफ्नो भन्ने कोही छैन। अब के गर्छस् त सीमा? कहाँ जान्छेस यो नाबालकलाई बोकेर?
यो समाजले त तर तेरो छोरालाई कहिले स्वीकार्ने छैन। अब तसँग मर्नु बाहेक अरु कुनै उपाय बाँकी छैन। म के गरु भगवान्, म के गरु प्रभु, कसरी बाँचु म, मलाई मर्ने उपाय सिकाइदेऊ प्रभु। मलाई माफ गर मेरो बाबा, मलाई माफ गर। ए प्रताप जेलबाट छुट्यो, त्यसको दाइ रणवीरले त केही गर्न सकेन। प्रताप त्यो त भाइ। फेरि धोका दियो, कहाँ भाग्यो त्यो? सर अब हाम्रो प्रमोसन होइन सर, डिमोसन होला जस्तो छ सर। यही चाल्ने हो भने त त्यसलाई भेट्दै कति कराको चुप। ए बच्चालाई रुवाउने होइन, ल पैसा, बच्चालाई दुध खुवाउने। ठिक हो सर, खडानन्द बाजेले भन्नुभएको बच्चा र आइमाईलाई एकदम माया गर्नुपर्छ। यो कस्तो पाप हो यो? पण्डितजी यो बच्चा मेरो होइन। मलाई थाहा छ बाबु, यस्तो मैले धेरै देखेको छु। जन्माउने बेलामा आँखा नदेख्ने अनि बच्चा भगवानको जिम्मामा छोड्ने, हुर्काउन पढाउन नसक्नेले किन जन्म दिनु? बाबु यो बच्चा खुर्कन लैजाने कि म पुलिस बोलाउँ? भइगयो भइगयो, तपाईँ शान्त हुनुहोस्, म बच्चा लिएर जान्छु। प्रभु यो तिम्रो कस्तो लीला हो? हे भगवान्, मेरो बच्चाको रक्षा गर।
सुन्नुहोस् त, अब वहाँ जीवित हुनुहुन्न। यो के गरेको बहिनी तिमीले? म के गरु? एउटा बुवा हुनुहुन्थ्यो, उहाँले पनि छोडेर जानुभयो। उहाँले मलाई आफ्नो श्रीमती नसोचे पनि मैले त उहाँलाई आफ्नो श्रीमान सोचेको थिएँ। अब मेरो यो संसारमा कोही छैन। मेरो छोरा, मेरो छोरा। केटा हो, यो लासलाई पोस्टमार्टम गर्न पठाउनु। कसको बच्चा? मेरो बच्चा, मैले मैले यहाँ छोडेर गएको थिएँ, आउँदाखेरि छैन। धैर्य गर्नुहोस्, धैर्य गर्नुहोस्। एउटा बच्चा थियो, तर तर त्यो बच्चालाई अर्कै केटाले बोकेको थियो। अनि त्यो मान्छेले त्यो बच्चालाई यही मन्दिरमा छोड्न खोज्दै थियो, तर आफ्नो बच्चा होइन भन्दा भन्दै पनि मैले पुलिसको धम्की दिएर त्यो मान्छेलाई त्यो बच्चा पठाइदिएँ। कसले लग्यो मेरो बच्चालाई? त्यो मेरो बच्चा थियो। हे भगवान्, मबाट कस्तो पाप हुन गएछ। एउटीको बच्चा एउटालाई जिम्मा लगाएर पठाइदिए। इन्सपेक्टर साहब, मेरो बच्चालाई जसरी भए पनि खोजिदिनुहोस्। इन्सपेक्टर साहब। नरो नरो बहिनी, अब तिम्रो छोरोलाई खोज्ने जिम्मेवारी मेरो भयो। पुजारी बा, त्यो मान्छे कस्तो थियो? अग्लो, कपाल लामो लामो पालेको, अनि बच्चालाई बेरेको ओर्नी चाहिँ हरियो थियो। त्यसले मलाई फेरि झुक्यायो। त्यो देव नै हुनुपर्छ। ओ सर, त्यो चटकीले फेरि पनि हामीलाई झुक्यायो। मेरो त प्रमोसन हुँदैन हुँदैन जस्तो छ सर। तपाईँको पनि यो इन्सपेक्टर भन्दा माथि जाने चाहिँ म चान्स देख्दिन। तिम्रो त कोही पनि रहेन छ। हिँड बहिनी, मेरो घरमा जाऊ। किन दाईको घरमा बहिनी जानु हुँदैन? मायाको घरमा पनि पुलिस। मेरो कारणले मायालाई त फसाउनु भएन। अनि यो बच्चा के गर्ने? यो बच्चाको, यो बच्चा त मेरो लागि घाँडै भयो। Thank you.
त्यो देव यहाँ आउन सक्छ। केटा ड्युटी अलिक राम्रोसँग गर्ने मौका पनि पुलिस लाइटर होला तपाईँसँग। कस्तो जाडो भएको पुलिस मेरो पछाडि परिरहेको छ। चुपचाप मलाई कुनै सुरक्षित ठाउँमा लिएर जा, नत्र तातो गोली खालास। कहाँ गयो होला त्यो सर? त्यो यहाँबाट भागेपछि पक्कै पनि त्यो डान्सर केटी मायाका पुग्यो होला सर। त्यो मायाका पनि प्रहरीहरूलाई ड्युटीमा पठाउनु। मैले सम्पूर्ण साथीहरूलाई खटाइसकेको छु। चुप ल। प्रभु यो मेरो आफ्नै घर हो। तिमी टेम्पो चलाउँछौ? प्रभु पुलिस पछि लागेछन् भनिभएको चाहिँ होइन, भित्र सवारी होस् न, भित्रै गएर कुरा गरौँला। भित्र जाउँ आज। आयु बक्सेस जाउँ। मैले हजुरलाई पहिला नै चिनिसकेका थिएँ, तर हजुरले मलाई बोल्नै दिएको छैन बन्दुक तेर्साएर। ए तिमी यहाँ बस्छौ? यो सब प्रभुकै कृपा हो हजुर। यता सवारी होस्, बसिबक्सेस हजुर। त्यस दिन हजुरले मलाई दिइबक्सेको पैसाले मैले आमालाई लिएर अस्पतालतिर दौडेँ, तर के गर्नु हजुर, आमाले मलाई अस्पताल पुग्दा नपुग्दै टुरु पारेर जानुभयो। त्यही पैसा साउका जम्मा गरेर मैले तिनपाङ्रे भाडामा लिएर चलाएको छु हजुर। त्यसैले बिहान र बेलुकी हात मुख जोड्न पुऱ्याएको छु हजुर। ए खुसी लाग्यो, पसिनाको कमाइ खान थालेछौ। तर कसै कसैको भाग्यमा चाहेर पनि आफ्नो मेहनतको कमाइ खान लेखेको हुँदैन रहेछ। लेखिन्छ हजुर, लेखिन्छ हजुर। यहाँ जति बसुन्जेल कसैलाई केही पत्तो हुँदैन हजुर, कसैले थाहा पाउँदैनन् हजुर। एकछिन बस्दै गर्नुहोस्, म हजुरलाई केही खानेकुरा बनाएर ल्याउँछु हजुर। लिबक्सेस हजुर, जीवनार गरिबक्सेस। पल्लो घरको बच्चा रहेको हजुर, रातभरि सुत्न दिँदैन। बिचरो जन्मिना साथ आमा चाहिँ मरिहाली, बाउ चाहिँ छ दिउँसै रक्सी धोकेर ढुनमुनिएर हिँड्छ हजुर। भोकाएर रोको होला हजुर, खाँदै गरिबक्सेस। म एकैछिनमा हेरेर आउँछु है।
सर आज पनि हाम्रो सामान तातो पानीको बाटोमा 20 लाखको सामान पुलिसले समात्यो नमर्दहरु मैले नपुंसकको जमात पालेको रहेछु एउटै थियो मर्द मेरो त हैन हात देव देव चिन्ता नगर्नुस् दाई अब सबै काम म सम्हालिहाल्छु नि मूर्ख केटो बोकोले तँ गर्ने भए गुरुको के काम खोज मलाई देव चाहिन्छ खोज गएर देव चाहिन्छ मलाई खोज छोरा अब घर जाने है हुन्छ बाबुलाई भोक पनि लाग्यो होला लाग्यो आओ आओ बस यो 80 रुपैयाँ तेरो तलाई थाहा छ हैन यो 20 रुपैयाँ कमिसन चाहिँ हाम्रो ए बुढा यो 80 रुपैयाँ तेरो र यो 20 रुपैयाँ चाहिँ हाम्रो हैन हजुर मेरो छोरो सिकिस्त बिमार छ आज कमिसन नकाट्नुस् औषधि किन्नु छ हजुर ए बुढा तेरो छोरो बिरामी होस् कि सधैं होस् हामीलाई कुनै मतलब छैन र यो 20 रुपैयाँ हाम्रो कमिसन तैले पाउने छैनस् गयाल बुढा सुन्नस् तैले जकरे छ महिना देखुन म तेरो अत्याचार हेर्दै आइरहेको छु तर तँसँग त हामीले कमिसन लिएका छैनौ नि आज देखुन मसँग मात्रै हैन इनहरू कसैसँग पनि तैले कमिसन लिन्नस् हामीलाई कसले रोक्छ म तँलाई रोक्छु मलाई माफ गर्दिऊ आइन्दा अब म यस्तो काम कहिले पनि गर्दिन यो कमिसनको पैसा जय होस् हजुर ललियो पैसा सीमा ए सीमा कहाँ छौ तिमी बहिनी दाई छोराको के पत्तो लाग्यो बहिनी तिमी चिन्ता नगर म तिम्रो छोरोलाई अवश्य फेला पार्नेछु सीमा सधैँभरि यसरी रोएर पनि त काम चल्दैन फेरि तिमी पढे लेखेकी छौ अँ मैले तिम्रो लागि एउटा काम खोजिदिएको छु गर्छौ होइन गुड यो ल्याउ ल कोला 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 बाबु आहा हरा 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 बाबु कति राम्रो आहा हरा हरा बाबुलाई आहा कोला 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 बाबु आहा ल ल हरा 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 बाबु तिर्कामा बसौँ बाबु ल आहा बाबु कति राम्रो आहा हरा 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 बाबु हरा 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 आहा ल आहा बाबु कति राम्रो भए ल आहा ल भइगयो नि अब ल सक्यो ल बाबुले कति राम्रोसँग नुहाएको ल आऊ बाबु
अब बाबुले नाना लाउने ल है ल ल ल पछि गर बाबु हो पछि पछि गर्ने है ल लुगा लाग्यो ल्याऊ बाबु खुट्टा ल्याऊ अब नाना लाउने है ल ल्याऊ ल्याऊ अर्को नाना लाउने ल ल ल भोटो बाबुको ल ल कति राम्रो देखियो अब बाबु घोडा चढ्ने ल आऊ बाबु डैडीलाई हट गर्ने डैडीलाई आइ बाबु यसमा आउ छम अब हामी जाने शिकार खेल्न जाने टिक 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 मेरी घोडी टिक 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 घोडा अगाडि बाबुले सुसु गरेछ बाबुले सुसु गरेछ आऊ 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 यहाँ एकछिन आऊ है एकछिन यहाँ बस्ने ल एकैछिन बस है मेरो बाबु एकछिन यहाँ बस म आउँछु है ल अब मेरो बाबुलाई सुकिलो कट्टु लाउने राहुल राहुल राहुल
आमाको माया। संसारमा सबैभन्दा दुईटा कुरा ठूला छन्, एउटा आफू जन्मेको ठाउँ र अर्को आफूलाई जन्म दिने आमा। आमाले हामीलाई माया गर्नुहुन्छ, त्यसैले हामीले पनि आमालाई माया गर्नुपर्छ, हो कि होइन भन त? हो मिस। ल भन त ममता, तिमीलाई तिम्रो आमाले के गर्नुहुन्छ? मलाई त आमाले टिफिन हालिदिनुहुन्छ, कपाल कोरिदिनुहुन्छ, ड्रेस फेरिदिनुहुन्छ अनि धेरै माया गर्नुहुन्छ मिस। सोहन तिमी भन, तिमीलाई तिम्रो आमाले के गर्नुहुन्छ? मलाई आमाले नुहाइदिनुहुन्छ, तेल लगाइदिनुहुन्छ, आइसक्रिम खानिदिनुहुन्छ अनि बजार घुमाउन लग्नुहुन्छ मिस। राहुल तिमी भन त, आमाले तिमीलाई के गर्नुहुन्छ भन न राहुल। मिस मेरो त आमा नै हुनुहुन्न। राहुल आज देखि मैले तिम्रो आमा भए ल। आमा बाई बाई आमा बाई। राहुल तिमी आयो, म तिमीलाई खाजा बनाउँदै थिएँ, आऊ। खाजा बाबा, आज मैले स्कुलमा आमा भेटे नि। आमा? को आमा? मेरो आमा। तिम्रो आमासँग कोही पनि छैन राहुल, आमा भने पनि बाउ भने पनि मै हुँ। यो बीचमा तिमीसँग नाता साइनो गास्न को आयो? सीमा मिस, मैले उहाँलाई आमा भने नि हुन्छ रे। उसले आमासँग के पनि भन्नु पर्दैन, भोक लाग्यो होला, आऊ खुरुक्क बसेर खाऊ। खान्न म। खाऊ। खान्न। राहुल हेर, खाऊ खाऊ। खान्न म खाजा। खाऊ राहुल, एकदम तिमी ज्ञानी छौ, खाऊ त। खान्न म। बाबा सबैको आमा हुनुहुन्छ, मेरो आमा खोइ त? राहुल तिम्रो आमा भगवानको घरमा छ, अब ऊ कहिले पनि फर्केर आउँदैन। बाबा कस्तो थिइन् मेरी आमा? ऊ त्यस्तै थिइन् तिम्रो आमा। आमा आमा बहिनी, तिम्रो अनुहारमा यो खुशी कस्तो लागिरहेको छ त स्कुल पढाउन जाँदा? एकदमै रमाइलो, बच्चाहरूसँग समय बिताउँदा यस्तो रमाइलो हुँदो रहेछ। हिजो त एउटा राहुल भन्ने केटाले मलाई आमा पनि भन्यो, राहुल मलाई पनि छोरा जस्तै लाग्छ। दाई आज मेरो छोरा भइदिएको भए त्यत्रै हुन्थ्यो होला, त्यस्तै हुन्थ्यो होला। सीमा मलाई थाहा छ तिम्रो छोरोलाई देवले लिएर गएको छ, र जुन दिन त्यो देव फेला पर्छ त्यो दिन तिम्रो छोरो पनि फेला पर्छ। कहाँ होला मेरो छोरा? सोहन मलाई पनि साइकल चलाउन देऊ न। नाइ म त दिन्न, यो त मेरो आमाले किनिदिएको, तेरो त आमा पनि छैन, तँलाई कसले किनिदिन्छ कुन्नी? राहुल मनै त हुने तिम्रो आमा आमा
यही हो तिम्रो घर? घर त उपर छ, तर आमा म यही देखि साइकल चढेर जान्छु ल। हुन्छ बाबा। बाई बाई आमा। म मेरो छोरालाई कसैको भिख मागेर होइन, आफ्नो मेहनतको कमाइले हुर्काउँछु। तपाईँ भाड्न खोज्दै हुनुहुन्छ मेरो छोरालाई? होइन, मैले त उसलाई माया मात्र दिन खोजेकी हुँ। माया माया बाँड्नु छ भने स्कुलमा अरू केटाकेटीहरू पनि छन्, नभए जानुहोस् अनाथालयमा, त्यहाँ गएर बाँड्नुहोस् आफ्नो माया। तर बिन्ती छ, मेरो छोरालाई पनि छोडिदिनुहोस्। तिम्रो हरेक चाहनाहरू पुर्याइदिरहेको छु। हेर छोरा, तिमी मेरो मुटुको टुक्रा हो। तिमीले देखिरहेको छौ मैले कति मेहनत र पसिना बगाइरहेको छु। आज एउटा पराईले किनिदिएको साइकल तिमीलाई प्यारो भयो, मेरो माया भन्दा पराईको माया बढी भयो। छोरा, तिमीलाई साइकल नै चाहिएको थियो भने मलाई भन्थ्यौ, म किनिदिन्छु तिमीलाई साइकल। तपाईँसँग त्यति धेरै पैसै छैन, कसरी किनिदिनुहुन्छ साइकल? देव दाई, मैले अलिकति पैसा जम्मा गरेको छु, यही पैसाले राहुल बाबुलाई साइकल किनिदिँदा हुँदैन? भएको दिन भाग्रे, म मेरो छोरालाई आफ्नै मेहनत र पसिनाको कमाइले साइकल किनिदिन्छु। नेपालमा पहिलोपटक हजुर लयो मोटरसाइकलको कथा खेल हेर्नुहोस् हजुर, विश्वका प्रख्यात खेलाडी ल स्टन्टम्यान आउँदै हुनुहुन्छ। माइकल जी ल आउनुहोस्, माइकल जी ल हेर्नुहोस्, मोटरसाइकलको स्टन्टम्यान विश्वविख्यात खेलाडी ल हेर्नुहोस्, मोटरसाइकल उडाउँदै हुनुहुन्छ, ल हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्। ल ल सर बेला सर बेला ल्याउनु ल्याउनु फरारी ल्याउनु के पनि हैन गर्नु गयो हाम्रो कार मुटु बनाउन सकेन। ल ल तपाईलाई जनाउँछ, ल ल्याउ गुरु ल्याउ, ल ल मात्र ल फटाफट 100 रुपैयाँ मात्र ल खत्रा मोटरसाइकलको खत्रा के ल ल ल ल ल 100 रुपैयाँ ल ल ल ल ल मोटरसाइकलको विश्वविख्यात खेलाडी आउनु भयो, ल हेर्नुहोस् स्टन्टम्यान ल आउनुहोस् आउनुहोस् हेर्नुहोस् हेर्नुहोस् ल हजुर ल हजुर अब आउनु भयो विश्वविख्यात खेलाडी ल मोटरसाइकलको स्टन्टम्यान माइकल जी आउनु भयो ल ल हेर्नुहोस् हेर्नुहोस् तालीको तालीको तालीले स्वागत गर्नु हेर्नुहोस् ल हेर्नुहोस् हजुर अब खेल हेर्नुहोस् हजुर खेल हेर्नुहोस् ल ताली बजाउनुहोस्। तपाईँहरूको अगाडि हाम्रो खेलाडीले खेल देखाउँदै हुनुहुन्छ, खतरा खेल देखाउँदै हुनुहुन्छ। जोखिमपूर्ण काम गर्न म तयार छु। यो जोखिमपूर्ण काम गर्न त ज्यानलाई साह्रो खतरा छ नि, यसमा त ज्यानै जान सक्छ। तपाईँ मेरो ज्यानको पर्वाह नगर्नुहोस्, कहाँ ल्याप्चे लगाउने हो कहाँ दस्तखत गर्ने हो म गर्न तयार छु। तर मलाई 5,000 रुपियाँ दिनुहोस्। ल्याप्चे स्याप्चे केही पनि लाउनु पर्दैन हजुर, रक्षा गरिदिनुहोस् ल, गरिदिइहाल्नुहोस् म दिइहाल्छु नि हजुर। ल ल ल हजुर आउनुभयो, अब ताली दिनुहोस् हजुर, ताली दिनुहोस् ल आउनुभयो। हेर राहुल, तिम्रो बाबाले तिमीलाई साइकल किन्नलाई कस्तो जोखिम काम गर्दै हुनुहुन्छ। बाबा मलाई साइकल चाहिँदैन। ताली बजाऊ सबैले ल, ताली बजाऊ, ताली लाउनु भयो। हेर राहुल, तिम्रो बाबाले तिमीलाई साइकल किन्नलाई कस्तो जोखिम काम गर्दै हुनुहुन्छ। बाबा मलाई साइकल चाहिँदैन। ताली बजाऊ सबैले ल, ताली बजाऊ, ताली ताली जोडले ताली बजाऊ। बाबा यो काम नगर्नुस् बाबा, बाबा बाबा यो काम नगर्नुस् बाबा, मलाई साइकल चाहिदिन बाबा। बाबु मलाई के पनि हुँदैन दिनिन्छ बाबु, नाइ त्यसो नमन बाबु, तिम्रो साइकल चढ्नु पर्छ बाबु।
यो पैसा चाहिँदैन बाबा, मलाई तपाई चाहिन्छ बाबा, मलाई साइकल पनि चाहिँदैन बाबा। म तिम्रो लागि जे पनि गर्न तयार छु छोरा, जे पनि गर्न तयार छु। देव, म देव होइन। नाम फेर्दैमा मान्छे फेरिन सक्दैन देव। फेरि जसको लागि म वर्षौंदेखि हिँडिरहेकी छु त्यसलाई नचिन्ने? तिम्रो त घर जम पनि भइसकेछ, छोरा पनि भएछ। याद गर देव, तिमीले मलाई ठूलो धोका दियौ, सिन्दूर पोतेको सपना समेत देखायौ, तर म तिमीलाई त्यसै छाड्दिन देव। होइन नानी, तपाईँलाई धोका भयो जस्तो छ। उहाँ देव होइन, अझै नै हो, मेरो साथी। हामी सँगै बस्छौँ, जाउँ हजुर, जाउँ, उठौँ बाबु, जाउँ। तिम्रो पहिचान सही रहेछ, यो देव नै हो। एउटा अबोध केटीको जिन्दगीसित खेल्यो त्यसले, सिन्दूरपोतीको सपना देखाएर मसँग मायाको नाटक गर्यो। तर म त्यसलाई त्यसै छोड्दिन, मसँग बिहे गर्नुपर्छ भनेर छ वर्षदेखि हराइरहेको छ। रिपोर्ट लेखाउनु थियो। रिते निस्वा रहेछ मृरा इलाम्दे इलाम्दे, केको रिपोर्ट? स्वाइन पोइन्ट गई सर। रिते निस्वा रहेछ मृरा इलाम्दे इलाम्दे मोरा, राम्रोसँग खान लाउन दिनुहोस् होला अनि गई पहिला। कहाँ हुनु हजुर, यो तपाईँले पठाउनु भएको मन त छ नि हजुर, यसलाई एकचोटि उल्टोबाट पढिबस्छ त। उल्टोबाट सुल्टोबाट त्यही अब रिते निस्वा रहेछ मृरा इलाम्दे इलाम्दे यही हो। उल्टोबाट के के हुन्छ? तेरी स्वास्नी साह्रै राम्री, मलाई दे दे, मलाई दे। यो मन्त्रले त त्यो खडाङ्ग काठोले त हाम्रो स्वास्नी नै बगायो, मेरो मात्रै हो र यिनीहरू सबैको बगायो। त्यो मेरो काठो खडाङ्गले त हामीलाई त खडाको खडै बनाइदियो। अब मेरो पनि खडा खडै हुने बेला आयो जस्तो छ, झन् मेरो घरको त चुक्कु नै छैन। सुन्दरी, सुन्दरी, मेरो भूतपूर्व पतिदेव गोबरमान, यानि म रिटायर भए, म खडानन्द बाजेको भक्तिमा यति लिन भए कि म उहाँसँगै काशी प्रस्थान गरे, तिम्रो भूतपूर्व पत्नी सुन्दरी। तिम्रो काशीवास मेरो उटीवास। राहुल, तिमी कहाँबाट आयो? बाबा, तपाईँलाई फेरि एकचोटि सम्झना आएको नि, आज हाम्रो स्कुलको प्यारेन्ट्स डे, तपाईँ पनि मसँगै जानुपर्छ नि। राहुल, मेरो धेरै काम छ, हेर न मसिन पनि बिग्रिरहेको छ। तिमी यसो गरेन, तिमी ड्रेसेस लगाएर तिमी जाऊ। बाबा, तपाईँ आउनु चाहिँ नभुल्नुहोस् नि। ठिक छ, तिमी जाँदै गर, म आउँला है। म जाँदै गर्छु है बाबा। यस्तो बेला त जानुपर्छ नि, नगए छोरालाई नरमाइलो लाग्छ। के गर्ने, छोरालाई राम्रो स्कुलमा पढाइयो, आफ्नो हैसियत अनुसार जाँदा छोरालाई नराम्रो लाग्छ कि? भर्खरै कक्षा चारकी छात्रा पूजाले राम्रो नृत्य प्रस्तुत गरेर गइन्, अब यहाँहरू समक्ष एउटा गीत प्रस्तुत गर्नका लागि आउँदैछन् कक्षा पाँचका भाइ राहुल। प्यारो
का सारा खुशी तिमी नै हो मेरो महु प्यारो छोरो पुकाउन सक्दिन म त्यो अतीतको गाथा बाँच्ने आधार तिमी एउटै यो हो कस्तो नाता यो कस्तो साइनो यो हो कस्तो यो हो कस्तो नाता यो हो कस्तो साइनो यो हो कस्तो नाता यो हो कस्तो साइनो यो हो कस्तो नाता यो हो कस्तो साइनो सुन्नुस् त तपाईँले आफ्नो छोरालाई धेरै माया दिनुभएको रहेछ आज आफ्नै आँखाले देखेँ अस्तिको घटनाको लागि म यहाँसँग माफी चाहन्छु ठिक छ मैले तपाईँलाई माफ गर्दिएँ बाइ बाइ मिस सीमा त्यो त्यो मान्छे को हो त्यो राहुलको बुवा घर जाने होइन ठिकै छ मेरो यहाँ काम छ तिमी घर जाँदै गर ट्याक्सी लिएर म आउँछु है बाबु तिमी राहुल होइनौ हो अङ्कल तपाईँले कसलाई खोज्नु भएको मलाई होइन म तिम्रो बुबा आमालाई भेट्न आएको अङ्कल मेरो आमा त भगवान्को घरमा हुनुहुन्छ अरे अनि तिम्रो बुवा बाबा त मलाई घरमा छाडेर फेरि काममा गइसक्नु भयो तपाईँ मेरो बाबाको साथी हो हो म तिम्रो बाबाको साथी हुँ अनि तपाईँ मेरो बाबा जस्तै धेरै काम गर्नुहुन्छ दिनभरि रातभरि काम गरिरहनुहुन्छ हो बाबु म पनि धेरै काम गर्छु चकलेट खान्छौ राहुल ल ल भन त बाबु तिम्रो बाबा कहाँ काम गर्नुहुन्छ हेर्नुहोस् म देखाइदिन्छु हो ल हिँड ऊ त्यहाँ काम गर्दै हुनुहुन्छ बाबा ल ठिक छ राहुल अब तिमी घर जाऊ है हस् बाई बाई अङ्कल बाई बन्दुक समाइरहेको हातले आज ढुङ्गा फुटाइरहेको देखे तिम्रो यो रूप पनि देखिन्छ भनेर मैले सोचेको पनि थिइनँ देव सात सात वर्षदेखि जसलाई समाउने जिम्मा लिएको छु मैले तिमीले जति नै पसिना बगाए पनि तिमीले गरेको अपराधको दाग मेटिँदैन देव गरे होला त्यो देवले अपराध तर त्यो देव मरिसक्यो इन्सपेक्टर शेखरको हत्या मैले गरेको होइन त्यो त मलाई थाहा छ शेखरको हत्या प्रतापले गरेको हो तर पुलिसको फाइलमा देव जिउँदैछ इन्सपेक्टर जति बेला म खुङ्खार अपराधी थिएँ मेरो नाम सुन्ने बित्तिकै पुलिस डिपार्टमेन्टमा हलचल हुन्थ्यो त्यतिखेर त तिमीले मलाई समात्न सकेनौ तर आज जब म आफ्नो इमान्दारीको कमाई खाइरहेको छु यतिखेर तिमीहरू मलाई समात्न खोज्छौ कानुनले अपराधीलाई किन सजाय दिन्छ थाहा छ उसलाई सुधार्न उसलाई सही बाटोमा ल्याउन तर आज मैले तिमीलाई जुन रूपमा देखेँ यो कानुनको हत्कडी पग्लिएको छ देव म तिमीलाई समाउँदिन तर एउटा कुरा देव जस्तो अपराधी आज अझै कसरी बन्यो सन्तानको मायाले कसको कुरा गरेको तिमीले राहुलको हो इन्सपेक्टर राहुल मेरो छोरा हो राहुल तिम्रो होइन राहुल सीमाको छोरा हो राहुल मेरो छोरा हो राहुल
मेरो मुटुको टुक्रा हो त्यो त मलाई पनि थाहा छ देव तर राहुललाई उसकी आमाकोमा पुर्याउने जिम्मा मैले 7 वर्षदेखि लिएको छु म बाहेक यो संसारमा राहुलको कुनै आमा छैन उसको आमा पनि मै हुँ बाउ पनि मै हुँ तिमीले अर्को पाप गर्दैछौ देव एउटी आमासँग उसको छोरा खोसेर तिमीले राहुल सीमालाई फर्काउनै पर्छ एउटा कुरा राम्रोसँग बुझिराख इन्स्पेक्टर संसारको कुनै पनि ताकतले म राहुललाई छुटाउन सक्दैन को कपी कस्तो राम्रो लेखेको रहेछ दाई तपाई त चिन्तित देखिनु हुन्छ नि जसको खोजीमा म वर्षौं देखि हिँडिरहेको थिएँ सीमा आज त्यो भेट्यो को भेट्यो दाई राहुल राहुल हो सीमा राहुल नै तिम्रो छोरा हो जो तिम्रै स्कुलमा पढ्छ राहुल राहुल मेरा छोरा दाई दाई कहाँ छ राहुल कहाँ छ किन तपाईले आफूसँग नलिएर आउनु भएको उसलाई राहुललाई देवले पालेको छ त्यो त तिमीले पनि देखिसकेकी छौ सीमा देवले आफ्नो छोरा भन्दा बढी माया गरेर पालेको छ राहुललाई तर राहुल त मेरो छोरा हो दाई वर्षौंदेखि म उसको मायाको लागि कति तड्पिरहेकी छु दाई, हामी राहुललाई लिन जाउँ। जसलाई समाउन मैले आफ्नो 7 वर्ष बिताए त्यो मान्छे आज मेरो आँखाको अगाडि पर्दा मैले केही गर्न सकिन म लाचार भए किन थाहा छ सीमा 24 घण्टा बन्दुक समाउने हातले आज राहुलको हातमा कलम थम्याउन ढुङ्गा कुटिरहेको थियो त्यसकारण सीमा राहुललाई त्यहीबाट छुट्याउन गाह्रो छ दाई म राहुलको लागि आफ्नो ममताको भीख माग्छु देवसँग राहुल मेरो छोरा हो होइन राहुल मेरो छोरा हो होइन राहुललाई मैले जन्म दिएकी हुँ म उसकी आमा उसको शरीरमा मेरो रगत बगिरहेको छ जन्म दिँदैमा आमा हुँदैन सीमाजी राहुलको शरीरको नसा नसामा तपाईँको रगत होइन मेरो पसिना बगेको छ मलाई थाहा छ देवजी तपाईँ राहुललाई असाध्यै माया गर्नुहुन्छ तर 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 तपाईँ नै त्यो मान्छे हो जो यो आमाको उजाडिएको कोख फेरि भर्न सक्छ मेरो बिन्ती छ मेरो ममताको यत्रो परिचय नलिनुहोस् कहाँ थियो तपाईँको ममता त्यो मन्दिरको सिँढीमा राहुललाई छोड्दा त्यति बेला नै तपाईँले आफ्नो ममताको अधिकार गुमाइसक्नु भएको थियो समाजमा त्यसलाई अस्थिर व्यक्ति बनाउनको लागि मैले आफ्नो सम्पूर्ण अतीतलाई त्यागे मेरो काम धन्दा यहाँसम्म कि मैले आफ्नो मायालाई समेत त्यागे आज 7 वर्षपछि आएर आमाको अधिकार देखाएर तपाईँले मेरो राहुललाई मबाट खोज्न खोज्ने तपाईँले एउटी आमाको पुकार सुन्नु भएन देवजी मैले गलत ढोकामा आएर ममताको भीख मागेछु अब म राहुललाई पाउन अरू कुनै ढोका ढकढकाउने छु बाबा राहुल बाबा बाबा राहुल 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 बाबा मलाई यहाँ किन बोलाउनु भयो तिम्रो र मेरो दुश्मन एउटै मलाई त घाटा 2-4 लाखको त्यो पनि व्यापारमा तिमीलाई धोका जिन्दगीभरिको त्यो पनि प्यारमा
त्यसै छाडिदिने त्यसलाई छाडिदिनु म त्यस विश्वासघातीलाई सक्ने भए ठोकिदिन्थे त्यसको छातीमा गोली बन्दुक भोलि देव अदालतमा आउँदैछ बेस्ट अफ लक बोस यो कस्तो प्लान हो मूर्ख केटो होइन म रणबीरको दाहिने हात देव होइन प्रताप नै हुनुपर्छ अर्डर अर्डर श्रीमान सीमा देवीलाई आफ्नो पतिले स्वीकार नगरेपछि उसको सामु आत्महत्या बाहेक अर्को विकल्प रहेन श्रीमान आफू मरे पनि आफ्नो बच्चा बाँचिरहोस् भन्ने इच्छा हरेक आमामा हुन्छ श्रीमान हरेक आमामा हुन्छ त्यही इच्छा सीमा देवीमा पनि थियो त्यसैले श्रीमान सीमा देवीले आफू मर्न जानुभन्दा अगाडि राहुललाई मन्दिरको सिँढीमा छोडेर गइन् हो श्रीमान संसारमा मेरो आफ्नो भन्नु कोही थिएन बाबा पनि बित्नुभयो आफ्नो पतिबाट अपहेलित भएपछि एउटा अब्ला नारी काखको बच्चा लिएर भोकै प्यासे कहाँ जाने कता मौतारिने समाजमा अपहेलित भएर तिरस्कारको जीवन बिताउनु भन्दा त आत्महत्या बाहेक मेरो सामुन्ने अरू कुनै उपाय थिएन हो हो म पापी नै हुँ तर तर श्रीमान राहुल मेरो छोरा हो मैले जन्म दिएकी उसलाई राहुल मेरो रगत हो श्रीमान रगतको नातालाई कुनै पनि कानुनले होइन भन्न सक्दैन मलाई मेरो राहुल चाहियो मलाई मेरो छोरा चाहियो हो त्यही राहुल जब मन्दिरको सिँढीमा खेलिरहेको थियो यो अभियुक्त देव आफू बस्ने कुनै उपाय नदेखि त्यो बच्चा यानि कि राहुललाई ढाल बनाएर पुलिसको हातबाट भाग्न सफल भयो श्रीमान हो मन्दिरको सिँढीबाट मैले राहुललाई उठाए पुलिसको घेराबाट उम्किन मैले उसको सहारा लिएँ एकातिर पुलिसको घेरा अर्कोतिर एउटा अपराधीको हातमा अबोध बालक के गर्ने कसो गर्ने मैले के पनि बुझिरहेको थिइनँ फेरि उसलाई लुकाउने ठाउँ पनि मैले पाइन त्यसैले मैले राहुललाई सडकको किनारमा छोडिदिएँ त्यसपछि मैले तिन बाङ्रेको घरमा आश्रय लिएँ अनि ममा माया पलायो मैले फर्केर गएर सडकको किनारबाट त्यो बालकलाई उठाएर फेरि लिएर आएँ जीवन र मृत्युको दोसाधमा रुमालिएको एउटा शिशुलाई सहारा दिनु आफ्नो जिन्दगी दिनु के त अपराध हो के त्यसो गरेर मैले कुनै अपराध गरेँ जुन दिनदेखि राहुल मेरो जिन्दगीमा आयो म बदले श्रीमान म एउटा खतरनाक अपराधीबाट मजदुर बने रगत पसिना बगाए सारा सुखहरू त्यागे यहाँसम्म कि आफ्नो मायाको घर भत्केको पनि मलाई थाहा भएन श्रीमान मैले आफूले पापले कमाएको कमाईबाट राहुललाई हुर्काउन चाहिन मैले बगाएको पसिनाबाट राहुललाई इमान्दारी सिकाएँ त्यो बन्दुक बोक्ने हातले उसको हातमा कलम बोक्न लगाए श्रीमान तपाईँले जे गर्नुहुन्छ गर्नुहोस् जे सजाय दिनुहुन्छ मलाई दिनुहोस् तर मेरो राहुललाई मबाट अलग नपार्नुहोस् ऊ मेरो मुटुको टुक्रा हो ऊ मेरो जिउने आधार हो राहुल तपाईँको सहारा हो बाँच्ने आधार हो तर राहुल तपाईँको छोरा होइन राहुल सीमा देवीको छोरा हो त्यसैले श्रीमान अभियुक्त देवलाई स्मग्लिङ चोरी डकैती र अन्य गैर कानुनी क्रियाकलापमा संलग्न भएको अभियोगमा कडाभन्दा कडा सजाय हुनुपर्ने र यो बच्चा यानि कि राहुललाई उसै कि आमा सीमा देवीलाई फिर्ता गर्नुपर्ने कुरा निवेदन गर्न चाहन्छु द्याट्स अल श्रीमान पुलिसको बयान श्रीमान वर्षौंदेखि जुन अपराधीको खोजीमा म थिएँ त्यो देव नै हो तर जुन अवस्थामा मैले देवलाई देखेँ मैले उसलाई त्यो अपराधीको रूपमा पाइनँ श्रीमान ऊ अपराधी देवबाट एउटा देशको असल नागरिक बनिसकेको थियो ऊ सुध्रिसकेको थियो श्रीमान
ऊ एउटा अपराधीबाट माया गर्ने र मेहनत गर्ने राहुलको बाबु बनिसकेको थियो। कानूनले कुनै सजाय दिन नपाउँदै देव सुध्रिसकेको थियो। श्रीमान देवले राहुललाई जति नै माया गरे पनि ऊ राहुलको बाबु होइन, राहुल सीमा देवीकै छोरा हो। श्रीमान दुवै पक्षको वकिलहरूको बहस पैरवी सुन्दा र प्रहरीहरूको सबुत प्रमाणको आधारमा अभियुक्त देवलाई स्मग्लिङ, चोरी, डकैती र गैरकानुनी क्रियाकलापमा संलग्न भएको अभियोगमा मुलुकियन चोरीको एक नम्बर र छ नम्बरको कसुर गरेकोले चोरीकै दफा चार र पाँच अनुसार 7 वर्षको सजाय हुने र उक्त बच्चा राहुल उसैकी आमा सीमा देवीलाई फिर्ता गर्नुपर्ने कुरा यस अदालतले फैसला गर्दछ। श्रीमान यो हुन सक्दैन, यो हुन सक्दैन। श्रीमान राहुल मेरो छोरा हो, ऊ मेरो सत्ताको, ऊ मेरो मुटुको टुक्रा हो। श्रीमान ऊ मेरो जिउने आधार हो, ऊ बिना बचिन सक्दिन, बचिन सक्दिन। श्रीमान बचिन सक्दिन, बचिन सक्दिन। राहुल मेरो जिंदगी हो। बाबा मलाई छोडेर न जानुस बाबा, मलाई छोडेर न जानुस बाबा, बाबा मलाई छोडेर न जानुस बाबा, राहुल मलाई छोडेर न जानुस बाबा, राहुल राहुल छोरा, बाबा मलाई छोडेर न जानुस बाबा, छोरा राहुल देख्यौ सीमा, एउटा अपराधीले पनि कति माया दिएर पालेको रहेछ राहुललाई। मलाई पनि त्यस्तै लाग्दैछ दाई, मैले जानी जानी उसको खुसी खोज्न खोज्दैछु। राहुल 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 हेर, ज्ञानी भएर रुनुहुन्छ त तेरी। ल ए हेर, चकलेट खान्छौ हेर, अरूलाई त म देखाउँछु मात्रै, आफै खान्छु खाना चाहिँ, तर तिमीलाई चाहिँ म खुवाउँछु है। ल्याऊ ल्याऊ ल्याऊ, ल अर्को पनि ल्याऊ, अर्को पनि ल्याऊ, ल खाऊ, ल्याऊ ल्याऊ ल्याऊ, रुनुहुन्न है बाबु, खाऊ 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 है। नाइ चाहिँदैन, तपाईँहरू नि हो मेरो बाबालाई जेलमा थुन्ने। होइन बाबा, म तिम्रो आमा हुँ। होइन, मेरो कोही पनि छैन आमा, मलाई मेरो बाबाका लगिदिनुहोस्। हुन्छ बाबा, भोलि म तिमीलाई तिम्रो बाबाका लगिदिन्छु। साँच्चै भोलि बाबासँग भेट्न लगिदिनु हुन्छ त? साँच्चै लगिदिन्छु। अब खाना खाऊ ल। सात वर्षदेखि मायाको जालमा परेको मेरो बाघलाई आज कानुनले पनि खोरमा पार्यो। त्यो साँगुरो खोर सुहाउँदैन मेरो बाघलाई, त्यसलाई रणवीरको ओडारमा फर्काउनै पर्छ। बिर्सिदिनु दाई त्यसलाई, 7 वर्षसम्म बेपत्ता हुने त्यो धोकेबाजलाई, त्यसले हाम्रो लागि केही गर्दैन भने किन फर्काउने त्यसलाई? मूर्ख केटो,
कहिले काहीँ बुद्धिको खेती गर्न पनि सिक्छ। दूध दिने गाईको लात पनि सहनु पर्छ मेरो भाइ। तलाई थाहै छ त्यो देव गएदेखि हाम्रो व्यापार कति घाटामा चलिरहेछ। त्यो त सात वर्षको लागि जेल गइसक्यो दाई। त्यसको पनि उपाय छ। यदि त्यो बाघलाई घोरबाट निकाल्नु नै छ भने त्यसको टमरुलाई कब्जामा लिनुपर्छ। कहाँ छ राहुल? राहुल बाबा, राहुल, राहुल मेरो छोरा। बाबा म पनि यही बस्छु बाबा, म कसैको घर जान्न बाबा, मलाई यही राख्नुहोस् बाबा, मलाई नछोड्नुहोस् बाबा। मलाई माफ गरिदिनुहोस् देवजी, मैले आफ्नो खुसीको निम्ति बच्चाको खुसी तपाईँको खुसी खोसे, तर हेर्नुहोस् मलाई झन् दुखी भए। तपाईँले यसलाई यति माया दिनुभएको रहेछ कि मेरो माया बालुवामा हालेको पानी जस्तै भयो। म यसकी आमा हुँ, नौ नौ महिना गर्भमा राखेर यसलाई जन्म दिएकी हुँ मैले। यो मेरो रगतको डल्लो हो, तर तपाईँले यसलाई कर्म दिनुभयो, हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो, सब थोक छोड्नु भयो तपाईँले यसको लागि। मैले आज महसुस गरेँ तपाईँ र राहुलको साइनो रगतभन्दा पनि गाढा रहेछ। मलाई माफ गरिदिनुहोस् देवजी, मलाई माफ गरिदिनुहोस्। तपाईँले जे गर्नुभयो एउटा आमाको अधिकारको लागि गर्नुभयो, यसमा मेरो कुनै गुनासो छैन। राहुल म तिम्रो कोही पनि होइन, तिम्रो आमा त उहाँ नै हो, तिमी उहाँसँगै छौ। नाइ, म कहीँ नै जान्न, तपाईँ नै हो मेरो बाबा, म यही बस्छु। राहुल तिमीले त मैले जे भने पनि मान्थ्यौ होइन? यदि मैले भनेको मान्छु भने म साथी खुसी हुन्छु। राहुल म ठान्छु कि तिमीले मलाई असाध्यै माया गर्छौ, तिमी आफ्नो आमासँग छौ। ठिक छ बाबा, तपाईँको खुसीको लागि म आमासँगै जान्छु, तर यहाँ मलाई सम्झेर कहिले नरुनु होला नि। सीमाजी लैजानुहोस् राहुललाई, अब राहुलले दुःख दिँदैन। सुन्नुहोस् त, यसको विशेष ख्याल गर्नुहोला, सुत्ने बेलामा दुध खाने बानी छ यसको, आमालाई दुःख नदिनु। राहुल पढेर ठुलो मान्छे हुनुपर्छ। No!
मलाई माफ गरिदेऊ। मैले तिमीलाई मार्न समेत खोजे तर बल्ल पो मेरो आँखा खुल्यो। जुन कुरा मैले पनि चाहेको थिएँ त्यो त राहुलले पुरा गरिदिएछ। तिमी जस्तो ढुङ्गालाई फकालेछ राहुलले। तर तिमी राहुललाई लिएर मौका पनि त आउन सक्थ्यौ नि माया। म राहुललाई लिएर तिमी कहाँ आएको थिएँ तर तिम्रो घरमा पुलिसले पहरा दिइरहेको थियो। मैले तिमीलाई फसाउन चाहिँ पुलिसबाट लुक्दै राहुलको भविष्यको लागि म टेम्पो ड्राइभरको घरमा आश्रय लिएर मजदुरी र मेहनत गर्न थालेँ। राहुल मेरो जिन्दगीको सब थोक थियो। 7 वर्ष त पुलिससँग लुक्दै बित्यो। अबको 7 वर्ष यो जेलको छिडीमा बित्नेछ। तिमी मलाई नकुर, तिमी आफ्नो सुखी र सुन्दर भविष्य बसाऊ। देवजी, देवजी, मेरो छोरालाई गुन्डाहरूले खोसेर लगे। दाइलाई पनि भेट भएन। मैले पुलिसलाई खबर गरेर आएकी छु। मेरो छोरालाई बचाउनुहोस् देवजी, तपाईँको छोरालाई बचाउनुहोस् देवजी। मलाई थाहा छ मेरो छोरालाई कसले लग्यो। इन्स्पेक्टर अशोक शर्माको कैदी जेलबाट फरार। असम्भव। म भाग्न खोजेको होइन इन्स्पेक्टर। मेरो छोरा राहुल। के भयो राहुललाई? राहुललाई रणवीरको गुन्डाहरूले उठाएर लगेछन्। कहाँ लगेछन्? म बचाउँछु राहुललाई। हुँदैन इन्स्पेक्टर, पुलिसलाई देख्ने बित्तिकै राहुलको ज्यान खतरामा हुन सक्छ। यो तिम्रो र मेरो लडाईँ होइन, यो देव र रणवीर सिंहको लडाईँ हो। म भाग्दिनँ इन्स्पेक्टर। मलाई रोकेर केही पनि फाइदा छैन। राहुलको ज्यान बचाउनको लागि म जे पनि गर्न तयार छु। यहाँसम्म कि पुलिसको गोली पनि खान तयार छु। सर, देवलाई किन छोडेको? सर, छोडेको होइन, देव आफै फर्कन्छ। अहिले देव मायाको साङ्लोमा बेरिएको छ। तर देवले नै हामीलाई रणवीर सिंहसम्म पुर्याउन मद्दत गर्छ। तलाई पनि थाहा हुनुपर्ने, तँ बिना म पनि बाँच्न सक्दिनँ। आजा
जाँदैछु। मलाई नबिर्सिनु राहुल, म आराम गर्न चाहन्छु राहुल, छोरा राहुल, मलाई त गाना सुनाइदेऊ, तिमीलाई मेरो साइनको गाना सुनाइदेऊ, सुनाइदेऊ छोरा, मलाई सुनाइदेऊ, तिमीहरू मेरो साइनको गाना। मेरो लागि जीवनमा धेरै दुःख पायो, भाग्य नै जुराएछ बाबा बनि आयो। लुकी छुपी मैं देखी न जाऊ न है Thank you for watching.